यो गाडी कहाँबाट किनिस्, न यिनको कल कारखाना छ, न यिनको पैतृक सम्पत्ति छ, न यिनको व्यापार छ, न बिजनेस छ। यो लाख होइन, करोड होइन, अरबौं भ्रष्टाचार गरेका छन्। तपाईँ हामीको रगत चुसेका छन्, नेपाली जनतालाई फेडा बनाएका छन्। अब फरमको खेतीमा बस्ने या यिनीहरूकै के भन्दा एक ट्वाक चाहिँ रक्सी, तपाईँको एक प्याक रक्सी, एक टोक्रा मासु, एक थाल मासु भातले आफ्नो राष्ट्रले पैसा खाएको छ। उसले देशले आफ्नो नेपाल आमालाई बेच्न लागेको छ, आफ्नो आमालाई बलात्कार गर्न सुम्पिएको छ भने यस्ता राष्ट्रघाती देशद्रोहीलाई यो देशमा बस्ने अधिकार पनि छैन। किन छैन भन्दाखेरि जसले आफ्नो मातृभूमिको सम्मान गर्न सक्दैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि यस्तो के भन्दा आफू जन्मेको थलो, आफू जन्मेको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने मान्यता नीतिशास्त्रले पनि वर्णित गरेको अवस्था छ भने देशलाई बेच्ने यस्ता राष्ट्रिय गद्दारहरू महिषासु भएका छन्। देश बेच्ने विखण्डनकारी, देशद्रोही, राष्ट्रघाती अपराधी बनेका छन्। जसले गर्दा नेपालमा राजनीति छैन, यो ठेकदार नीति हो, व्यापार नीति हो। आज सम्मेलन हुन्छन्, महाधिवेशन हुन्छन्, अब उही पुराना अनुहार, उही चाहिँ लुटेका चुटेका देशलाई बिक्री गरेका अनुहारहरूले नै देश चलाउनको लागि अगाडि बढे। तपाईँले हेर्नुहोस् न, 5 महिनामा तपाईँको चाहिँ एउटा आलु चाहिँ 5 अरबको चाहिँ आलु चाहिँ नेपालमा भित्रिएको छ। नेपालमा चाहिँ बाँझा जमिनहरू चाहिँ उर्वरा शक्ति भएको चाहिँ जमिनलाई कसैले सम्पादन गर्न सकेको छैन। 90 लाख युवाहरूले आफ्नो चाहिँ रगत र पसिना तपाईँको चाहिँ विदेशी मुलुकमा गएर विदेशीको समृद्धि र विकासको लागि जानकारी लिएर सधैँ तपाईँहरूको साथमा अपडेट पूर्वी नेपाल हेर्दै हुनुहुन्छ सम्पूर्ण अनलाइन मिडिया र म विक्रम पण्डित। अहिले हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, पूर्व प्रहरी डिएसपी हुनुहुन्छ र उहाँसँग हामी राजनीतिक विषयमा र अहिलेको राजनीतिक जुन घटनाक्रमको केही समसामयिक विषयमा केही छलफलहरू गर्नेछौँ। स्वागत छ सर। जय जननी जय मातृ, धन्यवाद। आराम हुनुहुन्छ तपाईँ? एकदम ठिक छ। तपाईँले अहिले कसरी हेरिरहनु भएको छ सर नेपालको राजनीतिलाई? नेपालको राजनीतिलाई अब यो हेर्नुभन्दा पनि यो जग जाहेर भएकै अवस्था भयो। देशमा राजनीतिको एउटा परिभाषा र वास्तविकता न यो देशका नेताहरूले बुझ्न सके, न स्वयं जनताले पनि बुझ्न सके। हेर्नुहोस्, त्यसले गर्दाखेरि नेपालको राजनीति अत्यन्त के भन्दाखेरि विषादयुक्त परिस्थितिमा अगाडि बढिरहेको अवस्था छ। देशमा एउटा मूलनीतिको रूपमा रहेको राजनीतिलाई देशका चाहिँ नेतृत्वहरूले एउटा माई खाने भाँडेको रूपमा स्थापित गरे। जननागरिकहरूको मन पीडा र समस्या र जनतालाई दिनुपर्ने दायित्व, कर्तव्य र हक अधिकारबाट पनि वञ्चित बनाए र अहिले आएर के भन्दाखेरि हाम्रो देश नै असुरक्षित अवस्थामा गएको हामीले पाएका छौँ। देश एउटा अत्यन्त प्रसव पीडामा गुजिरहेको छ। यो मातृभूमिको रक्षार्थ अब देशका नागरिकहरू सचेत र सजग भएर एकपटक देशको लागि शहादत प्राप्त गर्न समेत तयार हुनु पर्ने नेपाल आमाको पुकार र चाहिँ अपिल रहिआएको छ। देशको राजनीति अत्यन्त के भन्दाखेरि दूषित राजनीतिको रूपमा बीजारोपण भएको छ। नेपालमा चाहिँ राजनीति छ, न थिति छ, न सिस्टम छ, न पद्धति छ, न तपाईँको के त भन्दाखेरि अनुशासन छ, न आचरण छ, न व्यवहार छ, न कार्य गर्ने कार्य पद्धति छ, न देश बनाउने क्षमता छ। यो के भन्दा अहिलेको राजनीतिले देशका चाहिँ के भन्दा उच्च नेतृत्व र सरकारहरूलाई एउटा के भन्दाखेरि सस्तो खेती नेपालको राजनीतिको रूपमा स्थापित भएको हामीले महसुस गरेका छौँ। किन भन्नुहुन्छ भन्दाखेरि विगतको समयलाई हामीले हेर्दै जाँदा देशमा चाहिँ के भन्दा के परिवर्तन भयो। देशमा 17,000 मान्छे मरे, हजारौँ मान्छे बेपत्ता भए, लापत्ता भए, अपाङ्ग भए र दिनानुदिन अहिले के भन्दा विभिन्न खालका घटनाहरू घटेका छन्। विभिन्न खालका भ्रष्टाचारका नीतिगत भ्रष्टाचारले प्रश्रय पाएको छ। देशमा न स्वरोजगारको व्यवस्था छ। आज तपाईँले हेर्नुहोस् न, 5 महिनामा तपाईँको चाहिँ एउटा आलु चाहिँ 5 अरबको चाहिँ आलु चाहिँ नेपालमा भित्रिएको छ। नेपालमा चाहिँ बाँझा जमिनहरू चाहिँ उर्वरा शक्ति भएको चाहिँ जमिनलाई कसैले सम्पादन गर्न सकेको छैन। 90 लाख युवाहरूले आफ्नो चाहिँ रगत र पसिना तपाईँको चाहिँ विदेशी मुलुकमा गएर विदेशीको समृद्धि र विकासको लागि रगत र पसिना बगाइरहेको अवस्था छ। त्यसैबाट आएको चाहिँ खरबौँको रेमिटेन्स समेत यहाँका चाहिँ नेतृत्वहरूले लुटिरहेका छन्, खाइरहेका छन्। जनतालाई करको भारी बोकाएर चाहिँ के भन्दा उठ्न नसक्ने अवस्था बनाएका छन्। अहिले आएर तपाईँको एउटा नेपाली नागरिकको टाउकोमा आज जन्मेको बच्चामा चाहिँ 56-57 हजारको ऋण चाहिँ के भन्दाखेरि थुपारेको छ। आज हामी यस्तो चाहिँ यति भनौँ कहाली लाग्दो अवस्थामा छौँ जसको चाहिँ कुनै अब समीक्षा जति गरे पनि पुग्दैन। आज तपाईँको ऋणको भारी बोकेर जन्मने, ऋणकै भारी बोकेर मर्ने अवस्था भएको छ। यहाँ के भएका छन्, देशका अभिभावकहरू राक्षस भएका छन्, महिषासुर भएका छन्, देश बेच्ने विखण्डनकारी, देशद्रोही, राष्ट्रघाती अपराधी बनेका छन्। जसले गर्दा नेपालमा राजनीति छैन, यो ठेकदार नीति हो, व्यापार नीति हो। आज सम्मेलन हुन्छन्, महाधिवेशन हुन्छन्, अब उही पुराना अनुहार,
उही चाहिँ लुटेका चुटेका देशलाई बिक्री गरेका अनुहारहरूले नै देश चलाउनको लागि अगाडि बढिरहेका छन्। देशमा किञ्चित विकास भएको छैन। देशका सिमानाहरू दिनानुदिन अतिक्रमण भएको अवस्था छ। अहिले आएर एमसिसी जस्तो घातक सम्झौता, देशलाई बेच्ने, देशलाई बलात्कार गर्ने जस्तो घातक सम्झौतालाई पारित गर्नको लागि मरिहत्ते गरेका छन्। देशमा चाहिँ के भन्दा विषादयुक्त राजनीतिको गोलमोलमा चाहिँ अल्मलिरहेको छ। एउटा के भन्दा काली लाग्दो वर्तमान अनिश्चित भविष्यको पर्खाइमा देश रहेको र देशमा राजनीतिक सिस्टम पद्धति र अनुशासन नभएको, यो छाडातन्त्रको विकास भएको, गणतन्त्रको नाममा चाहिँ के भन्दा यिनीहरू लुटतन्त्रको एउटा के भन्दा स्थापित गरेर आफ्ना परिवारलाई भरण पोषण गरेर देशलाई के भन्दा अधो गतिमा पुर्याएका, समाजलाई आक्रान्त बनाएको अवस्था अहिलेको चाहिँ वर्तमान समीक्षागत राजनीति हो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, अहिले यो एमसिसीको विषयमा जस्तै यो काङ्ग्रेसको केही शीर्ष नेताहरूले एक किसिमको के आरोप लगाएका छन् भने जस्तै तपाईँहरू जस्तै जुन सामाजिक सञ्जालमा यो एमसिसी गलत हो भनेर जुन जनतालाई एक किसिमको भ्रमहरू छरिरहनु भएको छ भन्ने कुराहरू आइरहेछन्। के तपाईँहरूले जनतालाई भ्रम छरिरहनु भएको हो, एमसिसी खराब छ, नेपालको हितमा छैन भनेर कि भ्रम मात्रै छर्ने खेती गरिरहनु भएको छ कि के हो? होइन, वास्तवमा के भने अब प्रश्नको उत्तर र अनुत्तरका कुराहरू भन्दा पनि जुन प्रश्न सोध्नुभयो यो चाहिँ एउटा समसामयिक प्रश्न पनि हो। कतिले चाहिँ के भन्दा यसरी चाहिँ एमसिसीको विरुद्धमा चीनले नै बोल्न लगायो भन्ने खालका पनि चाहिँ आरोप प्रत्यारोपहरू आएको अवस्था पनि छ। तपाईँलाई मैले विगतलाई म सम्झाउन चाहेँ। 2053 सालमा महाकाली सन्धि यसै गरी सदनबाट पारित गर्नको लागि तत्कालीन सभामुख रामचन्द्र पौडेल दोषी छन्। त्यसै गरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, त्यसै गरी पूर्व प्रधानमन्त्री चाहिँ तपाईँको केपी शर्मा ओली, तत्कालीन चाहिँ भन्दा जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री तपाईँको चाहिँ के भन्दाखेरि प्रकाश चन्द्र लोहनी, होइन। त्यसै गरी बिचमा आएर बाबुराम भट्टराईको पालामा चाहिँ प्रदीप ग्यावाली परराष्ट्र मन्त्री गएर चाहिँ फेरि थप चाहिँ के भन्दा इन्डो पेसिफिक रणनीतिलाई चाहिँ लादेर आएको अवस्था देखेका छौँ। र किन हामीले भ्रम पारेका छैनौँ, देशलाई बचाउनको लागि हामीले आह्वान गरेका छौँ। यो देशमा जन्मेका छौँ, यो देशको माटो, यो देशको चाहिँ हावा पानी हामीले खाएका छौँ। यो देश मातृभूमिभन्दा संसारमा कुनै पनि ठुलो संसारमा छैन। यो राष्ट्रदेवलाई सम्मान गरौँ। राष्ट्रदेवलाई बेच्न लागेका छन्, नेपाल आमा रोइरहेकी छन्। यो अवस्थालाई हामीले बचाउँ भनेर हामीले चाहिँ प्रष्ट रूपमा हाम्रो त्यो एमसिसीका चाहिँ बुदाहरू अब 6, 3, 2, 4 क धारा उपधारा हरेकमा के भन्दा राष्ट्रघात, योमा के भन्दा सवाल हो राष्ट्रियताको, सवाल हो राष्ट्रिय अखण्डताको, सवाल हो सम्प्रभुताको, सवाल हो सार्वभौमसत्ता सम्पन्न नागरिकको, सवाल हो राष्ट्रिय स्वाधीनताको। देश नै बेच्न लागेका छन्, लिलाम गर्न लागेका छन्। कसरी भन्दाखेरि जसरी चाहिँ महाकाली सन्धिमा जनतालाई भनेका थिए, अहिले पूर्व प्रधानमन्त्री केपी ओलीले भनेका थिए कि जब पञ्चेश्वर योजना हुन्छ महाकाली सन्धि हामीले भारतलाई दिन्छौँ तब नेपालमा 1 खर्ब 20 अर्ब रुपियाँ चाहिँ वार्षिक चाहिँ आम्दानी हुन्छ भनेको थिएँ। अहिले 1 पैसा आएको छ। मैले तपाईँकै टेलिभिजनमा त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, यस्तो चाहिँ दिग्भ्रमित चाहिँ जनतालाई भ्रम पारेर देशलाई बेचेको अवस्था विगतमा देखिएको छ भने त्यसै गरी अहिले आएर के भन्दाखेरि यो चाहिँ एमसिसी यो मिलेनियम च्यालेन्ज कोअपरेसन होइन लाई अहिले के भन्दाखेरि एमसिए चाहिँ एकाउन्टबाट होइन अहिले नेपालमा 5 स्टार होटलमा याकेन नेतिमा तपाईँको चाहिँ अफिस राखेर कार्य सञ्चालन गरेको अवस्था छ। योमा के छ भन्दाखेरि तपाईँको चाहिँ यसको चाहिँ राष्ट्रघातमा यी जति पात्रहरू मैले भने यी राष्ट्रघाती देशद्रोही हुन् जसले यो एमसिसीलाई समर्थन गर्दछ, जसले एमसिसीको चाहिँ कट्टो खाएको छ, जुन चाहिँ अमेरिकी चाहिँ साम्राज्यवाद र भारतीय विस्तारवादको नीतिलाई अँगालेर जसले पैसा खाएको छ, उसले देशले आफ्नो नेपाल आमालाई बेच्न लागेको छ, आफ्नै आमालाई बलात्कार गर्न सुम्पिएको छ भने यस्ता राष्ट्रघाती देशद्रोहीलाई यो देशमा बस्ने अधिकार पनि छैन। किन छैन भन्दाखेरि जसले आफ्नो मातृभूमिको सम्मान गर्न सक्दैन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि यस्तो यो के भन्दा आफू जन्मेको थलो, आफू जन्मेको भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने मान्यता नीतिशास्त्रले पनि वर्णित गरेको अवस्था छ भने देशलाई बेच्ने यस्ता राष्ट्रिय गद्दारहरू, विखण्डनकारीहरू, यी चाहिँ विदेशीका भरौटीहरू, गोठालाहरू, चौकीदारहरू यो देशमा बस्न योग्य पनि छैनन्। यिनलाई देशमा राख्नु पनि हुँदैन। यी देशका चाहिँ भरौटी हुन्। किन भन्दा तपाईँको बुझ्नुहोस्, नेपालको चाहिने कानुन भन्दा माथि एमसिसी लागू हुने, नेपालमा चाहिँ एमसिसीबाट आएका कर्मचारी, पूर्व कर्मचारी, वर्तमान कर्मचारीले जहाँ मन लाग्छ त्यहाँ ओभर रुलिङ गर्ने, उनको लेखा परीक्षण गर्न नपाइने, त्यसमा चाहिँ कुनै मान्छे नेपाल सरकारले नेपालमा कुनै पनि बहुराष्ट्रिय चाहिँ योजनाहरू, विद्युत ट्रान्समिटर लाइन, सडकका निर्माण गर्दाखेरि भारतको अनुमोदन लिनुपर्ने, यो भारतको स्टेट हो, यो अनुमोदन लिनुपर्ने, भारतलाई स्वीकृति गर्नुपर्ने। अब सार्वभौमसत्ता सम्पन्न कहिले पनि चाहिँ पराधीन नभएको देश नेपालमा कुनै पनि हाम्रो माटोमा काम गर्दाखेरि स्वीकृति लिनुपर्ने। तपाईँलाई याद होला इन्दिरा गान्धीको पालामा चाहिँ
तत्कालीन राजा महेन्द्रलाई होइन चितवनमा तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्र त्यो समतल भूमि चाहिँ मेरो हो, हाम्रो हो, हामीलाई सोधेर काम गर, पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि इन्दिरा गान्धीले भनेको थियो कि हामीलाई सोधेर मात्रै बाटो बनाउनुपर्छ भन्दा मेरो भूमिमा तपाईँलाई सोध्ने कुनै अधिकार छैन भनेर चाहिँ चिडिएको अवस्थामा चितवनमा शिकार खेल्न गएको बेलामा बिमारी भएर उपचार गर्दा इन्दिरा गान्धीले दिल्लीबाट डाक्टर पठाएर मन्द विषको सुई लाएर राष्ट्रको सवालमा महेन्द्र राजाले पनि मारेको। जहिले पनि के भन्छ भारतले देशलाई के भन्छ अखण्डित र चाहिँ एकदम दुर्गामी प्रभाव पार्ने एउटा खेल खेलेको छ भने भारतले देशमा शान्ति सुरक्षा र विकास चाहँदैन। नेपालका नेतृत्वहरू भारतका गोटी बेचिङका चौकीदार अमेरिकाका चाहिँ हलाल र दलाल भएको अवस्था छ। त्यो हुनाले के छ भन्दाखेरि तपाईँको चाहिँ अहिलेको चाहिँ यो समसामयिक राजनीतिलाई हेर्दा एमसिसी चाहिँ अत्यन्त घातक छ। उसले देशमा चाहिँ देशको चाहिँ जुनसुकै ठाउँमा पनि उसले चाहिँ ओभर रोलिङ गर्न सक्दछ, हात हतियार राख्न सक्दछ। अब तपाईँको चाहिँ भन्दाखेरि अब वर्तमान र भविष्यमा पनि चाहिँ तपाईँको अमेरिकामा भएको कानुनलाई पनि हामीले मान्नुपर्ने, यहाँको न्यायालय सुरक्षा प्रमुख भनौँ चेलीबेटीको जेसुकै गरे पनि मतलब नहुने यस्तो घातक सम्झौतालाई पारित गर्नको लागि आज चाहिँ देशका चाहिँ प्रधानमन्त्री स्वयं सम्मानित प्रधानमन्त्री शेरबहादुर देउपा समेत लागेको अवस्था छ। अब प्रचण्डले टुलमुटुल गरेर चाहिँ लडबरिएको अवस्था छ। माधवको नेपाल र तपाईँको चाहिँ झलनाथ खनाल ल फेरि अहिले चाहिँ के हो कसो बुझ्नको लागि समिति गठन गरेको अवस्था छ। पनि यो खालको नौटङ्की देखाएर जनतालाई भ्रम पारेर देशलाई बेच्ने वान अफ द स्टेट अफ द अमेरिकाको रूपमा रूपान्तरण गर्नको लागि भारतीय विस्तारवादको डिजाइनमा यो एमसिसीमा के भन्दा तपाईँको 70% चाहिँ सहमति र घुमाउरो पाराले यहाँको चाहिँ जल जमिन विद्युत जडीबुटी सब लुट्नको लागि भारत पनि यसमा के छ भन्दा अहम भूमिका खेलेछ। यो भारतलाई पनि थाहा छैन भोलि अमेरिकाले नेपालमा बेस बनाइसकेपछि मलाई पनि घात गर्छ भन्ने भारतले बुझेको छैन। त्यसैले के भन्दा किमार्थ यसमा दर्जनौं बुँदाहरू राष्ट्रघाती छन्। राष्ट्रको स्वाभिमान खत्तम हुने अवस्था छ। हाम्रो चाहिँ स्वाभिमान राष्ट्रियता अखण्डता सबै चाहिँ के भन्दा विलिन हुने अवस्था भएको हुनाले यो एमसिसी अत्यन्त घातक छ। यो घातक सम्झौतालाई सदनबाट पारित गर्नुपर्ने, यो सदनबाट पारित गर्नुपर्ने कारण के नहोस्। जसरी तपाईँले मैले भनिसकेँ महाकाली सन्धि गरेर चाहिँ महाकाली बेचे, सदनबाट पार गरिसके कानुन बन्छ नेपालको संविधानभन्दा माथि हुन्छ। एमसीले जे चाह त्यही गर्न सक्छ। यहाँको सुरक्षा अङ्गहरू उसको अधीनमा बस्नुपर्छ। न्यायालय सुरक्षा प्रमुख र यहाँका ठुल्ठुला विशिष्ट व्यक्तिहरूको एमसिसी अन्तर्गत हत्या गर्यो भने नेपालको कानुन प्रभावित हुँदैन। नेपालका चेलीबेटीलाई बलात्कार गर्यो भने नेपालको कानुन प्रभावित हुँदैन। मनपर्ने तन्त्र गरेर देशको चाहिँ युरेनियमको पहाड हेर्नुहोस्, युरेनियमको पहाड बराबर छ। युरेनियमको पहाड लुट्ने, काइनेटिक ढुङ्गा लुट्ने, जडीबुटी लुट्ने, यास्टा गुम्बा लुट्ने, नदी जमिन सगरमाथासम्म लुट्नको लागि देशलाई चाहिँ के भन्दा बेच्नको लागि यहाँका देशका राष्ट्रद्रोही व्यक्तित्वहरू लागेका छन्। यो चाहिँ के छ भन्दाखेरि हामीले बुझ्नुपर्छ। यदि भन्दै जान्दै पनि हामीले बुझेनौँ भने पछि पूर्वमा हात राखेर अमेरिकी सेनाको चाहिँ के भन्दा बुट बजारेर पिटाइ खाएर मर्न तयार हुनुहुन्छ। उपनिवेशवाद स्वीकार गर्न तयार हुनुहुन्छ। अमेरिका दास बन्न तयार हुनुहुन्छ। हाम्रो चेलीबेटीको इज्जत सम्मान मर्यादा हुँदैन। हाम्रो स्वाधीनता राष्ट्रिय स्वाभिमान र आफ्नो स्वाभिमान खत्तम भएर जान्छ। हामी ठिक छ अमेरिकाकै दास भएर बस्छौँ, भारतको चाहिँ के भन्दा वान अफ द अघोषित प्रान्तको रूपमा हामी स्थापित हुन्छौँ भने भन्नु केही छैन। होइन भने यसले कालान्तरमा अत्यन्त चाहिँ घातक परिणाम दिन्छ। तपाईँको चाहिँ के भन्दाखेरि मारिया डेसिन भन्ने एउटा डाक्टर प्राध्यापिका अमेरिकी एउटा प्रोफेसरले समेत यो नेपाललाई सिद्ध्याउने एमसिसी सम्झौता हो, कुनै पनि हालतमा मान्नु हुँदैन, प्रचण्ड गर्न हुँदैन केपी ओली भनेर उनले खुलेआम चाहिँ मिडियामा वक्तव्य दिएका कुरा छन्। आज अमेरिकी एउटा विद्वान व्यक्तित्व प्रोफेसरले समेत यसलाई नेग्लेक्ट गरेको अवस्था छ भने हामीले बुझ्ने कि नभन्ने बुझ्नु पर्यो। देशको लागि मर्नु पर्यो, एकपट्टि मरौँ। देश बचाउनको लागि हामी चाहिँ हरेक ठाउँ बस्तीबाट अगाडि बढ्नुपर्छ। होइन यदि एमसिसी पारित भयो भने यो देश पनि रहँदैन, हाम्रो चाहिँ अस्मिता पनि रहँदैन, राष्ट्र पनि रहँदैन। दुर्गामी असर पार्छ। अब यिनीहरूले चाहिँ सीमा पनि बेचिसके, लिपोलेक कालापानी लिम्पियाधुरे पनि बेचिसकेका हुन्। तपाईँ गण्डकदेखि लिएर अब कोशी गण्डक पनि बेचिसकेका हुन्। त्यसैले के भन्दाखेरि हामीले हाम्रो राष्ट्र जोगाउनको लागि हामी सम्पूर्ण अहिले के भन्दा जनता नै जनार्दन भएर जनता नै लाग्नुपर्ने आएको अवस्था छ। यो व्यवस्था, यो सिस्टम, यो पद्धति, यो कुपात्रहरूलाई के भन्दा यो देशको साँचो तालचा दिनु हुँदैन, डाडु पहिनु दिनु हुँदैन। अब यिनबाट पाएको अधिकार खोज्नुपर्छ, हिसार्नुपर्छ, यिनलाई रोडमा तान्नुपर्छ। देशको लागि गद्दारी गर्छ भने यो देशको आवाज हो। जनताबाट सर्वेक्षण गरेका बुझेका कुराहरू हामीले जनतामा पस्कन चाहेको यो एमसिसी के भन्दा एउटा जनतालाई भ्रम जालोमा पारेर देशलाई के भन्दा बेच्ने सम्झौता हो। त्यसैले देश बेच्नलाई तपाईँ तयार हुनुहुन्छ भने ठिक छ, होइन भने
देशको लागि आज पनि मर्ने हो, भोलि पनि मर्ने हो, मृत्यु शाश्वत छ, जन्मभरि मृत्यु शाश्वत छ। त्यसैले चाहिँ एकपटक देशको लागि देशले अहिले मागिरहेको छ हामी मर्न, शहादत प्राप्त गर्न। यस्ता महिषासुर विखण्डनकारी यी विदेशीका गुगटी यी दलालहरूलाई चाहिँ नतमस्तक पारेर यिनलाई लखेट्नुपर्ने आज सम्पूर्ण नेपाली जननागरिकको कर्तव्य र राष्ट्रिय जिम्मेवारी हो भन्ने हामीले ठानेका छौँ। हेर्नुहोस्, यो अहिले जस्तै जनताहरू सडकमा बसिरहेको चिच्चाइरहेको अवस्था छ, केही नेताहरू सदनमा पनि चिच्चाइरहेको अवस्था छ। अब यो एमसिसी पास गर्नु हुँदैन, यो नेपालको लागि यो राष्ट्रघाती छ भनिरहेको छन्। तर पनि नेपालको जुन ठुला पार्टीहरूको शीर्ष नेताहरूले चाहिँ पास गर्न मरिमेटिरहेको अवस्था छ नि। खास यो कारण चाहिँ के हो त? के का लागि उनीहरू पास गर्नै खोजिरहेछन्? यो कारण के त भन्दाखेरि मैले जुन पात्रहरू भने विगतमा जसले सही गरे होइन, जसले यसलाई अनुमोदन गराए र अहिले आएर सैन्य रणनीतिमा हिन्द महासागरीय रणनीतिमा राख्यो। हिन्द महासागरीय सैन्य रणनीति अन्तर्गत जति चाहिँ के भन्दा हिन्द महासागर क्षेत्रका चीनका वरिपरिका 22-23वटा कन्ट्री छन्, तिनलाई पनि के भन्दा आफ्नत्व बनाएर चीनलाई घेरेर चिनलाई अब्दस्त पारेर नेपाललाई रणभूमि बनाएर फुटबल ग्राउन्ड बनाएर हात हतियार चाहिँ भण्डारण गरेर विश्वयुद्ध हुने सम्मको चाहिँ परिस्थिति चाहिने अहिले यिनीहरूले निम्ताएका छन्। विदेशीलाई दोष दिनुभन्दा पनि यहीँका पात्र नेपालका नेता भए, तर यिनी विदेशीका दलाल भए, जसले गर्दा आफ्नो राष्ट्रिय मर्म, जनताको धर्म, जनताको जनआवाजलाई यिनीहरूले जतिखेर कुल्चिरहेका छन्। नचाहिने खालका राष्ट्रघाती सम्झौता गरिरहेका छन्। अब विगतमा पनि गर्दै आएका छन्। अब तपाईँ भन्ने भने तपाईँ एउटा चाहिँ माओवादीको कालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बिप्पा सन्धि पनि गरेको अवस्था थियो। बिप्पा सन्धि भनेको के हो भन्दा तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सेनाहरू ल्याएर राख्नेमा सही गरेर आएका हुन्। जनदबाव र यसले चाहिँ कालान्तरमा विरोध हुन्छ भनेर त्यसलाई के भन्दा रोकिएको अवस्था हो। यी सबै राष्ट्रघाती हुनेहरू, यी राष्ट्रघाती दलालहरूलाई हामीले पूजा गर्ने कि यिनलाई अपमान गर्ने कि यिनलाई घिसार्ने कि देशबाट लखेट्ने, यो एउटा अहम प्रश्न पनि हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि के त भन्दाखेरि यो चाहिँ मिलेनियम च्यालेन्ज कोअपरेसन जुन छ यो चाहिँ देशको लागि अत्यन्तै घातक छ। आज चाहिँ जब डाक्टर चाहिँ अब भीम रावलले अप्रष्ट रूपमा बुँदागत रूपमा व्याख्या विश्लेषण पनि गरेका छन्, केही विद्वानहरूले सडकदेखि सदनसम्म पनि यसको विरोध भएको अवस्था छ। देशको प्रधानमन्त्रीले कुनै पनि हालतमा पास हुनुपर्छ भनेर मरिहत्ते गरेका छन्। यसको चाहिँ के भन्छ डिजाइनर जस्तै अब प्रधानमन्त्री शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल, केपी ओली होइन, तपाईँको चाहिँ अब झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्। किन भन्दाखेरि यिनीहरूले के काम गरे? आज एमसिसीको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा त्यही चाहिँ बजेटमा 77-78को बजेटमा 13 अरब एमसिसीको लागि छुट्याएको अवस्था छ भने अब तिनीहरूले त के भन्दा एमसिसी त लागु नै गरिसके। यहाँ त सेना मात्रै फिल्डमा आउनु मात्रै बाँकी देखिएको अवस्था हो। अब तपाईँको चाहिँ अब एमसिसी अन्तर्गतका आएका सामानमा विमानमा आएका सामान चेक गर्न नपाइने, अब निरीक्षण गर्न नपाइने, एमसिसी अन्तर्गत जो पनि निर्विवाद रूपमा भिसा उपलब्ध गराउनु पर्ने, उनले खाएको बसेको सारा खर्च नेपालले बेहोर्नु पर्ने। यस्तो हाम्रो गरिब देशमा एमसिसीको त 55 अरबमा 14-15 अरब फेरि नेपालले त्यसमा लगानी गर्नुपर्ने, यो लज्जास्पद यस्तो अवस्थामा चाहिँ अझ अहिले आएर चाहिँ के भन्दैछन् भन्दा यो त चाहिँ के भन्दा ऋण होइन अनुदान हो, यो देशको लागि चाहिँ एकदमै चाहिँ ठुलो चाहिँ विकास गर्ने चाहिँ योजना हो भनेर जनतालाई भ्रम छरेका छन्। हामी भ्रमित नहौँ। अब के भन्दा काल आउनुभन्दा पहिले नै हामी उपचार गरेर चाहिँ स्वस्थ बनाऊ, देशलाई बचाऊ, त्यही नै चाहिँ के भन्दा धर्म हो। होइन भने मुलुक रहँदैन। यो सत्य यथार्थ हो, यो लेखिराख्नुहोस्। यो एमसिसीको विषय अहिले जुन जसरी चल्किरहेको छ, अब यो यसै गरी चल्किएरै जाने हो भने त यो व्यवस्था पनि त एकदमै डगमगेको अवस्था छ नि त। कि यो व्यवस्थै पल्टिन खोज्या त होइन नि। जुन किसिमको अहिले गणतन्त्र छ नि, यो गणतन्त्रै टिक्नका लागि त गाह्रो पर्ला नि। यो यदि यो विषयले गर्दाखेरि के लाग्छ तपाईँले कसरी? अब तपाईँको प्रश्नलाई म के भन्छु भन्दाखेरि गणतन्त्रको परिभाषा नबुझेका, गणतन्त्रलाई संस्थागत गर्न नसकेका, अनपढ, गवार, विवेकहीन, विदेशीको अनुकूल सरकार चलाउने नेतृत्व देशमा चाहिँ स्थापित भएको अवस्था छ। हेर्नुहोस्, नेपाली जनता र नेपाली नागरिकको हक, हित, अधिकार, सम्पन्नता, समृद्धि र विकासको लागि त यिनले कुनै पनि खाका कोर्दैनन्। अब उनीहरूलाई विदेशी भारतीय अनुकूल हुने गरी, अमेरिका अनुकूल हुने गरी, चीनलाई अनुकूल हुने गरी सरकार नेपाल सरकारको निर्माण हुन्छ भने यो सरकारले देशको विकास, उन्नति, समृद्धि गर्न सक्दैन। यी पुराना अनुहारमा कुनै चाहिँ परिवर्तन आउँदैन। हेर्नुहोस्, आज तपाईँ देख्नु भएको छ प्रचण्डजीको चाहिँ महाधिवेशन भनौँ भइरहेछ।
माओवादीको होइन म नै अध्यक्ष हुनुपर्छ, म अध्यक्ष भइन भने त राष्ट्र नै डुब्छ भनेर आफै चाहिँ एकदम चाहिँ शङ्खनाद गर्नुभएको छ। आज चाहिँ त्यो पार्टीका विभिन्न खालका भनौँ महाधिवेशन भयो, त्यही पुराना अनुहारको रूपान्तरण भयो भने आज चाहिँ के भन्दा प्रचण्ड बाहेक उहाँले चाहिँ यत्रो चाहिँ नेतृत्व गरेको एउटा पार्टीको अध्यक्षले एउटा आफू जस्तो एउटा क्यारेट तयार गर्न नसक्नु कसो कमजोरी। आज देउपा नै के भन्दाखेरि पुनः सभापति हुने, उहाँको चाहिँ विकल्पमा एउटा 2-4 युवाहरू उहाँ एउटा खारिएको युवाहरू नेतृत्व दिन किन नसक्ने, केपी ओलीजीले किन नसक्ने, यी पुरानै पृथकतावादी र अधिनायकवादी निरङ्कुश तन्त्रका यिनी चाहिँ के भन्दा उपज हुन् होइन। यिनीहरूमा तात्विक परिवर्तन आउँदैन। यो सिस्टम, यो पद्धति, यो व्यक्तित्व र नेतृत्वले देश विकास हुँदैन। अब एउटा विकल्प भनेको के भन्दाखेरि अब देशमा अब तपाईँको मैले भन्दै गरेको छु, म एउटा भनौँ राजेन्द्र लिङ्गदेललाई मैले चाहिँ सम्मान पनि गर्दछु, किन भन्दा उनले चाहिँ माओवादी कालबाट राज संस्था र राजालाई मान्यो भनेर झाडीमा फाले, बम पनि फाले, ढुङ्गा पनि फाले, मृत्युबाट बचेर पनि उनको राजनीतिक आस्था, निष्ठा, प्रतिज्ञा प्रणलाई उनले भुलेका छैनन्। किन देशको एउटा संस्कार, संस्कृति, परम्परालाई हामीले मनन चिन्तन गर्नुपर्दछ। देशको सभ्यता र संस्कार, इतिहास मासियो भने हामी पनि मासिन्छौँ। त्यसैले चाहिँ के भन्दा यो चाहिँ एउटा हिन्दू राष्ट्रको रूपमा एउटा राजालाई चाहिँ के भन्दा राष्ट्र प्रमुखको रूपमा, कार्यकारी तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्रीको रूपमा अवश्य व्यवस्थालाई परिवर्तन गर्नुपर्दछ। जो संसद भएर जान्छन् मन्त्री हुन पाउँदैन, त्यसले त्यो समानुपातिक संसदको व्यवस्था गर्नुपर्दछ। र चाहिँ के भन्दा जति चाहिने लुटेका सम्पत्तिहरू छन् विदेश, आफ्ना नातिपाती श्रीमतीमा जो स्विजरल्यान्ड ब्याङ्कदेखि कहाँ राखेका छन्, ती पैसाहरू चाहिँ के भन्दा पुनः ल्याएर राष्ट्र निर्माण गर्नुपर्दछ। यो सिस्टम, यो पद्धति, यो चाहिँ अचाक्री भयो। यसले चाहिँ के भन्दा देश दोहन गर्यो, देशको अस्मिता, गरिमा, सम्मान, इज्जत, प्रतिष्ठालाई ठुलो चाहिँ के भन्दा धक्का पुर्यायो। अन्तर्राष्ट्रिय जगतमा नेपालमा भ्रष्टाचारीहरूले मात्रै शासन गरेको देश हो भनेर भनिसकेका छन्। चीनले त भनिसकेको नेपालका नेता CIA र रका चाहिँ कर्मचारी हुन् भनेर त चाहिँ परराष्ट्र मन्त्री चीनले भनिसके। माओ सेतुङ आउँदाखेरि जसले भ्रष्टाचार गर्छ, जसले सम्पत्तिको मोह गर्छ त्यो कम्युनिस्ट नै होइन भन्ने खालको कुरो छ। यहाँ न कम्युनिस्ट चाहिँ कमाउनिस्ट छन्। यो चाहिँ ठेकदार नीति छ। आफ्ना मान्छेलाई ठाउँमा पुर्याएको छ। आफ्ना परिवार नातापातालाई पारिवारिक सरकार निर्माण गरेको छ। जनताको छोरोले यहाँ चाहिँ कुनै पनि अवसर पाएको छैन कि पार्टीको टिको लगाउनु पर्यो। पार्टीको टिको नलगाएको मान्छेले तपाईँ कोरोनाको सुई पनि नपाएको अवस्था छ। यहाँ विभेद भएको छ, यहाँ मानवीय विभेद छ, जातीय विभेद छ, धार्मिक द्वन्द्व यिनीहरूले मचाएका छन्। हामी एक आपसमा मिलेर बसेका चाहिँ नेपालीहरूलाई यिनले विभाजित गरेका छन्, मनमुटाव गरेका छन्। तराई, पहाड, हिमाल मा बसेका सम्मानित नागरिकलाई जातीयताको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा लडाएर लुटाउ फुटाउ गुट उपगुट गरेर आफ्नो स्वार्थ सिद्धि गरेका छन्। तपाईँले भन्नुहोस् गणतन्त्रबाट जेठले के पाए, जनताले के पाए, तपाईँले के पाउनु, मैले के पाएँ, राष्ट्रले के पायो, त्यो उनीहरूले के भन्दा यो अत्यन्त फेलियर भएको अवस्था छ। त्यसले गर्दा के हुन्छ, अब राष्ट्र निर्माणको लागि इतिहासलाई सम्मान गरेर, इतिहासलाई इज्जत राखेर, देशको चाहिँ गएको गुज्रेको इज्जतलाई बरकरार राख्नको लागि अब चाहिँ भन्दा राज संस्था भनौँ राजा चाहिँ एउटा के भन्दा राष्ट्र प्रमुख रूपमा रहनुपर्छ भने कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको पद्धति लागू हुनुपर्छ। यसमा एउटा हामीलाई आशा र भरोसा छ। उहाँलाई हाम्रो स्वागत र सम्मान पनि छ। राजेन्द्र लिङ्गदेन जस्तो एउटा राष्ट्रवादी निष्ठा युक्त व्यक्तित्व र नेतृत्वबाट केही न केही देशमा परिवर्तन हुन्छ भन्ने हामीलाई अलिकति आशा पलाएको अवस्था छ। त्यसर्थ चाहिँ के त भन्दा यी अहिलेका चाहिँ नि भनौँ यो पुराना अनुहारहरू, यो पटक चाहिँ देश लुटेर अगाएका, देशलाई दोहन गरेका, राष्ट्र भ्रष्टाचार गरेका, नीतिगत भ्रष्टाचारमा रोमेलिएका यी विदेशीका गोटीबाट यो देश बन्दैन। यो सत्य कुरा हो। यसमा सम्पूर्ण जनताहरूले आफैले आत्मसमीक्षा गरेर बुझ्नुपर्ने अवस्था आएको छ। हामी सबै नेपाली हौँ। यहाँ कोही जाति छैन, मानिसको कुनै जाति हुँदैन। लिङ्गको आधारमा स्त्री र पुरुषको मात्र लैङ्गिक एउटा भिन्नता छ। तर हामी चाहिँ पहिला नेपाली बनौँ, नेपाली बनेर हेरौँ, यो देशलाई बचाउँ, मातृभूमिलाई चाहिँ रक्षा गरौँ। त्यही नै हाम्रो धर्म कर्म र हामी जन्मेको शाश्वत हुनेछ र हामी जन्मेको सार्थक हुनेछ भन्ने हामीलाई लाग्दछ। अन्यत्र यस्ता चाहिँ के भन्दा विदेशीका गोटी, विदेशीका भरिया, विदेशीका तल्लुवा चाटुवा, यी राष्ट्रघाती, देशद्रोही, विखण्डनकारी, भ्रष्टाचारीहरूको लागि के भन्दा जहाँ पायो तपाईँले क्वेसन गर्नुहोस्। यो गाडी कहाँबाट किनिस्, न यिनको कल कारखाना छ, न यिनको पैतृक सम्पत्ति छ, न यिनको व्यापार छ, न बिजनेस छ। या लाख होइन, करोड होइन, अरबौँ भ्रष्टाचार गरेका छन्। तपाईँ हामीको रगत चुसेका छन्, नेपाली जनतालाई भेडा बनाएका छन्। अब भ्रमको खेतीमा बस्ने या यिनीहरूकै के भन्दा एक ट्वाक चाहिँ रक्सी, तपाईँको एक प्याक रक्सी, एक चोक्टा मासु र एक थाल मासु भातले आफ्नो राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाभिमान बेच्ने। अब चाहिँ परिवर्तन
जरुरी छ। शालीन राष्ट्रभक्त व्यक्तित्वको खाँचो छ। अब देशमा यो तरिकाले जनताको मानसिकता, जनताको बहुमत, जनताको सोच आत्मसमीक्षा गरेर यदि हामी अगाडि बढ्न सकेनौँ भने देश 1, 2, 3 देश रहँदैन। यो ध्रुव सत्य हो। तपाईँको टेलिभिजनमा इतिहासको रूपमा लेखिराख्नुहोस्। यो चाहिँ आत्मगत र व्यवहारिक र स्थलगत समीक्षा पनि हेर्नुहोस्। जस्तै अब तपाईँले नेपालमा राज संस्था अपरिहार्य छ भन्ने कुरा गर्नुभयो। हिजो राज संस्था रहँदाखेरि पनि तपाईँले जुन नेपाल प्रहरीमा रहेर प्रहरीको अधिकृतमा रहेर एकदमै लामो समय यहाँले जुन सेवा दिनुभयो र हिजो राजतन्त्र रहँदाखेरि र अहिले गणतन्त्र रहँदाखेरिको नेपालको जुन नेतृत्व गर्ने सिस्टममा फरक के पाउनुभयो र अहिले के थियो र हिजोको दिनमा के पाउनुभयो, जुन फरक के पाउनुभयो?